मलाई म छोरी भएर जन्मिनुमा कहिल्यै गर्व लाग्दैन, न त म मेरा कोही छन् भनेर गर्व गर्न सक्छु त म हरेक दिन रोएर बाँच्न सक्छु। बाँचौं कसरी, मरम कहाँ गएर मरम, आफ्नैबाट बेचिएको चेली हुँ म, आफ्ना आफन्तबाट बेचिएको चेली हुँ म, अझ आफ्नै ठुलो बाबाबाट बेचिएको चेली हुँ म। मेरा कथा, मेरो व्यथा सुन्दा आङ सिरिङ्ग हुन्छ, त्यसैले त लेख्दैछु मेरो आफ्नै कथा। मन थामेर अनि मनदेखि पढिदिनु होला कमलजी, यो कथा नफालिदिनु होला, फेरि तपाईँलाई यो चेलीको श्राप लाग्छ। मैले लामो समय लागेर लेखेको कथा हो, हुन त मेरो कथा, मेरो जीवन कुन पुरुषले बुझ्छ र? आफ्नै ठुलो बाबाले नबुझेको मेरो जीवन अरू पुरुषले बुझ्छन् भनेर म कसरी गर्व गरौँ? तर म ती आफूलाई गर्व गरेर चेली हुँ भन्नेहरू, आफू म नारी हुँ भनेर छाती फुलाउनेहरूलाई यो कथा प्रस्तुत गर्दैछु, किनकि ती नारीहरूको कथा, नारीहरूको व्यथा सायद म एक नारीले बुझेको छु। जहाँ छु ती नारीहरूको प्रतिनिधित्व गरेर आएको छु, तर मलाई कहिल्यै लाग्दैन कि म नारी हुँ भनेर गर्व गर्ने ठाउँ। म आज पुरुष भएको थिएँ भने कहीँ बेचिन्ने थिइनँ, बेचिन्थे था मेरा मृगौला, मेरा कलेजो, सायद म बेचिन्न थिएँ होला नि। आज नारी भएर त म पैसाको भाउमा बेचिएँ, त्यो पनि बम्बईको कोठीमा। बाँचेर त आएँ, तर कहिल्यै खुसी साथ बाँच्न नसक्ने गरी आएँ। सधैँ रोएर यो ठुलो रोग पालेर बाँच्नुपर्ने स्थितिमा छु, तर तपाईहरूलाई साहस दिने गरी भने पक्कै आएको छु। मेरो घर धरान हो, मेरो नाम शिल्पा हो। म उमेर अहिले 25 वर्षको भएँ। सानैमा बाबाको मृत्यु भयो, आमा पनि ठुलो रोगको शिकार हुनुहुन्थ्यो। आमा बाबा बितेको लगभग 9-10 वर्षपछि बित्नुभयो। म त्यति बेला भर्खरै 11 वर्षको थिएँ। म 1 वर्ष हुँदाखेरि बाबाको मृत्यु भयो। बाबाको अनुहार तस्बिर केही छैन मसँग। बाबा यस्तो हुनुहुन्थ्यो रे भनेर मैले ठुलो बाबाको अनुहार हेर्थेँ। सबैले तेरो बाबा जस्तै छन् ठुलो बाबा भन्नुहुन्थ्यो। म ठुलो बाबाकै शरणमा पुगेँ, किनभने आमाको पनि देवासन भयो। 11 वर्षको उमेरमा आमालाई भयानक रोगले च्यापेर लगिदियो। न बाबाको सहारा न आमाको सहारा, दुवैबाट बेसहारा भएको म परिवारको एक अभागी छोरीको रूपमा निर्मित भएँ। खै कसरी भनौँ, कसरी सुनाउँ यो कथा। वरिपरि हेर्थेँ, सबै सुनसान लाग्थ्यो। घाम, जुन, तारा सबै चिजहरू मेरा लागि अन्धकारको एउटा विलीन परिस्थितिको पाटोहरू थियो। मैले खुलेर पढ्ने ठाउँ पक्कै पाउँदिन थिएँ, किनभने मेरो बाबा हुनुहुन्न थियो, आमा पनि हुनुहुन्न थियो। म कक्षा 2 मा पढ्ने भएको थिएँ, किनकि म ढिलो स्कुल जान थालेँ। आमालाई स्याहार्दै आमाको साथमा रहँदा सायद पढाइ पनि मैले भुलिसकेको थिएँ। तर स्कुलको त्यो एउटा मोह भने पक्कै थियो मलाई। त्यसकारण मलाई स्कुल पठाउँथिन आमाले। खेतीपाती गर्थिन आमा, बेचारा दिनभरि दुःख गरेर फर्किसकेपछि आइयार आथा गर्दै रातभरि रुन्थिन आमा। आमाको रुवाइले मेरो मुट्टु भक्कानिन्थ्यो। उमेर पो सानो थियो, तर आमाको माया त सानो होस् ठुलो होस् धेरै लाग्थ्यो। तिनै आमाको काखमा खेल्ने म। 4-5 वर्षको उमेर त थियो मेरो, तर आमाले पटक पटक आँसु मात्र झारेको देख्थे।
उता बाबाको अभाव, आमालाई यता सम्झाउने अभाव। ममा न कुनै मानसिकता परिवर्तन भएको थियो, न त मसँग मस्तिष्कमा केही थप उत्साह थपिने कुनै शक्तिहरू नै थियो त मेरो जीवनमा निराशा र विलयवान शक्तिहरू। त्यसकारण ममा कुनै उत्साह थपिन्न थियो। आमा रुन्थिन् त मसँगै रुन्थे। आमालाई कहाँ सम्झाउन सक्थेँ र म? आमाको शरीर थिचिदिन्थे। आमा निको भयो, नरुनु न आमा भन्थे म। आमा भन्थिन्, छोरी तिमीले थिचेर मलाई कहाँ निको हुन्छ र? दैवले थिचेको छ मलाई, तिमीले त साहस मात्र दिएकी छौ छोरी भन्दै रुन्थिन् आमा। मैले धेरै पटक भन्थे, आमा नरौँ न धरी, तिम्रो लागि ठुलो भएर म कमाउँछु नि, तिम्रो लागि म ठुलो भएर म तिम्रो उपचार गर्छु, बिन्ती छ आमा नरौ भन्थे। बिचरा आमालाई के थाहा, म ठुलो भएपछि अर्कै ठाउँमा बेचिन्छु भनेर, अनि मेरो कमाई नखाँदै आमा यो संसारबाट टाढा हुन्छन् भनेर। आमा हस् भन्थिन्। मनमा दुखेका ती दुखाइहरू मनभित्र राख्थिन् र मलाई हाँसेर उठेर आटो मसिनो खुवाउँथिन्। त्यसैले आनन्दता प्रदान हुन्थ्यो मलाई। अनि लाग्थ्यो आमा स्वर्ग, आमा धरती, आमा यो संसार, आमा बिनाको संसार कहाँ भाँच्न सक्छु र म? हो त्यस्तै लाग्थ्यो मलाई। त्यसरी नै म स्कुल जान्थेँ, घर आउने बित्तिकै गोठालो जान्थेँ। गोठालोबाट आउने बित्तिकै एकैछिन किताब समात्थेँ, आमालाई साथ दिन्थेँ। यसरी नै 8 वर्ष बित्दै गयो मेरो जीवन। मैले 6 वर्षबाट स्कुलको अनुहार देखेको थिएँ। 6 वर्षमा म शिशु कक्षामा पढेँ। 7 वर्षमा म नर्सरी, त्यस्तै थियो गाउँमा। 2 वर्ष म शिशुमै भएँ। त्यसपछि म 1 मा पढेँ। जब 2 मा पुग्दै थिएँ, आमा एकदमै सिकिस्त बिरामी हुन थाल्नुभयो। आमाको उपचार असम्भव थियो, किनकि क्यान्सर जस्तो भयानक रोग थियो आमाको। आमालाई स्तन क्यान्सर थियो। बाबा पनि क्यान्सरले नै यो संसार छाड्नु पर्यो। बाबालाई भने सानो रोग देखिएको थियो, खुट्टामा सानो घाउ देखिएको बाबाको ठुलो भयानक रोग निस्किएर क्यान्सर जस्तो रोगले लग्यो। यता आमालाई पनि स्तन क्यान्सर। दैव त ठग्ने त हामीलाई नै होस् भन्ने लाग्थ्यो मलाई। आमा क्यान्सरको रोगी हुनुहुन्छ भनेर हामीलाई पछि मात्र थाहा दियो। जब म 7-8 वर्षको उमेर हुन थालेँ, त्यसपछि थाहा भयो कि आमा पनि क्यान्सरले ग्रसित हुनुहुन्छ। त्यसरी थाहा भइसकेपछि आमालाई उपचार गर्ने प्रयत्न गरिन्थ्यो। अङ्कलले लानुहुन्थ्यो। सानो अङ्कल एकदमै बुझ्ने हुनुहुन्थ्यो। बाबाभन्दा जम्मा 2 वर्षले कान्छो हुनुहुन्थ्यो सानो अङ्कल। उहाँले धेरै ठाउँमा डुलाउनु भयो, तर बचाउन सकिन्न भनेर डाक्टरले अन्तिम स्टेजको जानकारी गराउनु भयो। अन्तिम स्टेज भनिसकेपछि आमालाई बचाउन नसकिने भयो कमलजी। त्यसपछि हामीले आमाको अभावको महसुस गर्नुपर्ने परिस्थिति बन्न थाल्यो, किनकि आमा बिनाको जीवन मैले जिउन पर्ने परिस्थिति त्यहाँबाट सिर्जित भयो। बिस्तारै आमा अझै ठुलो रोगले ग्रसित हुन थाल्नु भयो। आमालाई उपचार भन्दा पनि पीडा धेरै थपिन थाल्यो, किनभने बाबाको कारण लागेका ऋणहरू वरिपरि थिए। बाबाको ऋण तिरेर जान नसकिने आमा यता अर्को पीडाले थलिएकी थिइन्। 2-2वटा पीडाबाट थलिएकी आमालाई रोगबाट थोरै सन्तुष्टि मिल्छ कि या कसैले आत्मसन्तुष्टि दिएर थोरै दिन बाँच्छु कि भन्ने आश त त्यसै मरिसकेको थियो। आमा गिटिक सास फेर्नुहुन्थ्यो अनि मलाई हेर्नुहुन्थ्यो, सुस्त हाँस्नुहुन्थ्यो अनि छोरी तिमीलाई केही
अप्ठ्यारो भयो भने के होला भनेर रुनुहुन्थ्यो। तिमीलाई अब कसले सहारा देला भनेर भक्कानिएर रुनुहुन्थ्यो। किनकि आमालाई थाहा थियो कि डाक्टरले अब त धेरै दिन बाँच्दिनस् भनेर भनिसकेको थियो। आमाले मलाई यस्तै भनेर सोध्नुहुन्थ्यो। मैले आमालाई नरुनु न आमा, तपाईँलाई केही हुँदैन भन्थे। किनकि मलाई थाहा थिएन आमा यति छिट्टै मलाई छोडेर जानुहुन्छ भनेर। दिन प्रतिदिन आमाको रोगहरू बढ्न थाल्यो। बिस्तारै आमा ओछ्यानबाट उठ्न पनि छाड्नु भयो। आमा खेतीपाती मेलापात गएर अलिअलि कमाउनुहुन्थ्यो र खाना पाउँथे। आमा मेलापात जान छाडिसकेपछि त मलाई भोक न निन्द्रा उस्तै लाग्न थाल्यो। भोक भुल्न थाले, निन्द्रा बिर्सिन थाले। राति हुन्थ्यो आमा भक्कानिएर रुन्थिन्, रातभरि कराउँथिन्। पीडा थियो आमालाई। क्यान्सर जस्तो भयानक रोगले यता उता छटपटाउँथिन्। पोलियो भन्थिन्, म मरे भन्थिन्। बिचरा आमा, म निर्दोष भएर निर्दयी भएर हेरिरहन्थे आमालाई। आँखा परि आँसु पार्थे। मेरी आमालाई कसरी बचाउने भन्थे, बेसरी कराउँथे। छरछिमेकीलाई बोलाउँथे, गुहार आमा रोइन्, आमालाई बचाइदिनुहोस् न भन्थे। कोही आइदिन्नथ्यो। आओस् पनि कसरी? पीडा त मेरी आमालाई परेको थियो, अनि चोट मलाई। टिकाउनेलाई के थाहा त्यति धेरै चोट कसरी सहेको छ भनेर। मैले बारम्बार अनुरोध गर्थे, ठुलो बाबा आइदिनुहोस् न प्लिज भन्थे। कहाँ आउँथे र? मस्त निन्द्रामा थिए उनीहरू। एक दिनको कुरा हो, जुन दिन आमाले मलाई सधैँको लागि संसार छाडेर जाँदै थिइन्। बिहान आमाले बिउजुँदै भन्नुभयो, छोरी खै म त बाँच्नुला जस्तो त आज त्यसै पनि मरेकै हो, र पनि आज त म बाँच्दैन जस्तै भइसकेको छु। तिमीलाई केही भन्छु मान ल। यस्तै भन्दै आमाले मलाई केही कुरा सिकाउनु भयो। तिमी बाबु बिनाको टुहुरो छोरी पनि हौ, आमा बिनाको टुहुरो छोरी पनि हुँदैछौ। तिम्रो लागि यी काका ठुलबा छन् साथमा। कहिल्यै पनि गाली गरे भने नरौ है छोरी। केही भने सहेर बस, नाइ केही नभन। जे भन्छन् त्यही काम मान ल छोरी। नराम्रो बाटोमा कहिल्यै नहिँड छोरी। बरु पक्कै जिन्दगी कटाऊ। आमाको सदैव आशीर्वाद शिरमा छ तिमीलाई। काका ठुलभावले भनेको कहिल्यै नाइ नभन्नु हो। आमाले यस्तै भन्नुभएको थियो। अनि आमाले फेरि भन्नुभयो, हेर सम्पत्तिको नाममा त्यही 2-3 पाटा खेत र 2-3 गरा बारी छन्। त्यही 2-3 गरा खेत र 2-3 पाटा बारी छन्। त्यही बारी र खेत बेचेर तिमीले आफ्नो पढाइलाई अगाडि बढाउनु। साउको ऋण थोरै छ। मैले सकभर तिर्ने प्रयास गरेको थिएँ। अब त बाँच्नै सक्दिनँ, कसरी तिर्ने हो र? माने भने काकालाई यही जग्गा बेचेर ऋण तिर्नु भनिदिनु। भएन, हुँदैन भने छोरी सक्छु त्यही कमाएर बसिदेऊ। जग्गाको काम गर्न त सक्दिनौ, सक्छु भने त्यही साउको कमाएर बस। सक्दैनौ भने ऋणतिर केही उपाय गर। मैले त केही गरिसकिनँ छोरी। तिमीलाई खुसी दिउँला, तिमीलाई ठुलो मान्छे बनाउला, धेरै पढाउला भन्ने मेरो ठुलो सपना थियो छोरी। आफू त अनपढ भइयो, अब छोरीलाई पनि अनपढ भएर राख्ने र बाँचुन्जेल छोड्नु पर्ने परिस्थिति बन्ने भयो। हो यस्तै भन्दै आमा रुन थालिन्। पक्का निएर ओछ्यानमै आमा पिसाब दिसाब गर्नुहुन्थ्यो। मैले बोकेर लान पनि सक्दिनँ थिएँ, किनभने आमा म भन्दा धेरै उमेरकी मात्र थिएनन्। आमालाई रोगले थिचेको थियो, शरीर गरुङ्गो थियो, बोक्न नसक्ने अवस्थामा थिए। आमाको लागि सहारा कोही थिएन। आमा दिसा पिसाब त्यही गर्दा म तिनै दिसा पिसाब बोकेर रुँदै रुँदै सफाइमा लाग्थेँ। म त्यति अभागी छोरी,
आमाको स्याहार सुसारमा जीवनभर बरु त्यत्तिकै बस्दै जीवनभर स्याहार सुसार गर्थे। त्यस्तै लाग्थ्यो मलाई। आमाले मलाई नछाडिदिए हुन्थ्यो जस्तो लाग्थ्यो। नभन्दै आमा बेलुकाको समय म स्कुलबाट आएर बाख्रा चराएर फेरि गोठालाबाट फर्किँदै घर आइपुगेको थिएँ। बाख्रालाई के बाँधिँदै थिएँ। आमा बेसरी कराउन थालिन्, छोरी म मरेँ, म बाँच्दिनँ, म मरेँ, मलाई पानी ले छोरी भन्दै कराउन थालिन्। मैले गलामा लगाइसकेको नाम्लो खोलेर बाख्रा त्यत्तिकै छोडेर फेरि आमालाई पानी खुवाउन गएँ। कि आमालाई एक घुटको पानी खुवाउँदै थिएँ। आमाले त प्राण त्याग गरिन्। मेरो हात समाएर आमाले यो संसार छाडिन्। आमाले मलाई पिलिक्क हेरिन् र आँखाभरि आँसु बगाउँदै यो संसार छाडिन्। छोरीको पीडा बुझे कि आमा बिचरा मर्ने बेलामा पनि कठिन सास फेरेर मरिन्। मलाई असह्य भयो। म त्यही मुर्छ परेँ। मैले कसैलाई बोलाएर गुहार गुहार गर्नुभन्दा पहिले म आफै मुर्छ परिसकेको थिएँ। मलाई कसैले पनि सम्झाउन आएनन्। आए त बाख्रा जब ठुलबाउको बारीमा बाख्राले नाश गरिसकेको थियो त्यसपछि कराउँदै ओइ नकटी कहाँ गइस भन्दै कराउँदै आइन्। ठुलबा कराउँदै आएको न मैले सुन्न सक्थेँ न मैले देख्न सक्थेँ। कसैले मलाई बोलाइदिनु हुन्थ्यो जस्तो लाग्थ्यो। जब ठुलबा आएर त्यो अवस्था देख्नु भएछ, सबैले बोलाउनु भएछ। आमाको लास दुर्गन्धित थियो त्यहाँ वरिपरि, किनकि कसैले नहेरेको। चिन्तिन कसै आइदिला र साहस बढाइदिला भन्ने लाग्थ्यो, तर साहस भन्दा पनि गाली बढी खाइसकेको थिएँ मैले। उता बाख्रा अरूको बालीमा गएर नाश गरेको, यता मलाई पीडा आमा परेको। आमाको लास राति नै उठाउने परिस्थिति थिएन। रातभरि म एक्लै आमाको लास कुरेँ। जब म होसमा आइसकेपछि आमाको लास हेर्दै रोइ रोइ बसेँ। काका एकैछिन बस्नु भएको थियो। काकाले मलाई माया त गर्नुहुन्थ्यो। काकाको पनि परिस्थिति त्यस्तै थियो। काकी रोगी हुनुहुन्थ्यो। काका कमाउन जानु पर्थ्यो दिनभरि। कहाँ मेरो लागि कुर्नुहुन्थ्यो र। उता काकी बिरामी हुनुहुन्छ भनेर काका जानुभयो। यता ठुलोबुबा त कहाँ बस्नुहुन्थ्यो र जहिल्यै गाली गर्ने ठुलोबुबा जानुभयो। म एक्लै त्यहाँ आमाको कुरुवा बसेँ। आमा पनि एकचोटि बोल्दै हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। म रुँदै उठ्दै आमाको लासमा गएर आमा एकचोटि बोल न भन्थेँ। आमा बोल्नुहुन्न थियो। म बेसरी रुन्थेँ। वरिपरि मेरा आँसुहरू बग्थ्यो। फेरि आमालाई म सम्समाउन जान्थेँ। बिचारा त्यो अरारिएको लास कहाँ बोल्थ्यो र। मरेको लास छुनुहुन्न भन्ने प्रचलन थियो, तर मलाई आमाले सँगै लैदिए नि हुन्थ्यो जस्तो लाग्थ्यो। बाँचेर कुनै अर्थै थिएन त्यो बेला। आमा गइसकेको। मलाई आमा लैजाउ न भन्थे, बेसरी कराउँथे। आमा फर्केर आउन भन्थे, बेसरी रुन्थे। आमा आउनुहुन्न मलाई थाहा थियो, तर मेरो आमा वरिपरि घुम्नुहुन्थ्यो। आमाले ल्याएको खाजा सम्झिन्थे। बेसरी रुन मन लाग्थ्यो। आमाले काखमा राखेर पालेको सम्झिन्थे। झन् रुन मन लाग्थ्यो। बाबाको माया पनि आमाले दिएको सम्झन्थे। त्यसपछि त झन् मुर्छ परेर वरिपरि टाउको ठोक्केर रुन्थे। मलाई सम्झाउने कोही थिएन। रातैभरि आमाको लास कुरेर बसेको म छोरी। उज्यालो भयो। 5 बजे आए आमाको लास उठाउन। मैले बेसरी कराएँ। रातभरि एकचोटि पनि तिमीहरू आएनौ। निर्दय रहेछौ। आफ्ना भन्ने कोही रहेनछ मलाई। नछौ मेरो आमाको लास भन्दै मैले बेसरी कराएँ। मलाई यति रुन मन लाग्थ्यो। मलाई कोही कसैले सम्झाउन आउँथेन थिए।
म रुन्थे, भक्कानी र बेहोस हुन्थे। मुर्छा फरेर रोएको म मेरा शरीरहरूबाट कम्पन घुम्थे, काप्थे मात्र मेरा शरीर, आँखाबाट आँसु आउन छाडिसकेका थिए। किनकि रातैभरि रोएको म आँसुले पनि मलाई बिर्सिसकेको थियो। मलाई रुन मन त लाग्थ्यो, तर अब कठोर हुनुपर्छ भन्ने आफूमा निहित हुन थाल्यो। गए, लास लिएर गए आफ्नै आफन्तहरू, आमाको लास जलाए आए। छोरी मान्छेले क्रिया बस्नुहुन्न भन्ने प्रचलन थियो, त्यसकारण मैले आमाको क्रिया बस्न सकिनँ, पाइनँ मैले। अनि परिवारकै एक सदस्य आमाको क्रिया बसिदिनु भयो। परम्परागत रूपमा पनि आफ्नै मान्छे क्रिया बस्नुपर्ने भएको हुनाले ठुलबुबा क्रिया बस्नुभयो। बाबाको पनि ठुलबुबाले नै क्रिया गर्नुभएको रहेछ, किनभने हाम्रो हजुरबुबाको मृत्यु भइसकेको थियो। नत्र पनि संस्कारको आधारमा हजुरबुबाले बाबा आमाको क्रिया गर्नुपर्ने परिस्थिति हुन्थ्यो या के थियो थाहा थिएन, तर ठुलबुबाले क्रिया बसिदिनु भयो। त्यसरी मेरो आमाको 12 दिनको पुण्यतिथि सकियो। त्यसपछि मेरो दुःखका दिनहरू बिस्तारै पलाउन थाले। ठुलबुबाको घरमा मलाई लगियो, सायद काका बाउको घरमा मलाई लगिएको थियो भने त्यति ठुलो सङ्घर्ष र साहस ममा थपिन्न थियो होला। फेरि आमाले मर्नुभन्दा अगाडि भन्नुभएको थियो, काका बुबा ठुलो बुबाले जे भने पनि मान्नु भनेर। मैले हस् भनेर स्वीकारेको थिएँ। त्यसकारण म ठुलबाबाको घरमा नोकरीको रूपमा प्रस्तुत भएँ। दर्शक, मलाई त्यो साहसता र मलाई आत्मगत रूपमा नोकरी हुनुमा पनि गर्व लाग्थ्यो, किनभने मलाई पाल्ने कोही थिएन। पाल्ने साहस त ठुलबाले लिए भन्ने लाग्थ्यो। त्यसकारण म ठुलबाबाको शरणमा पुगेँ। कमल सरकमजी, कथा गहिरो छ, चोट दरिलो छ। तपाईँलाई यो कथा बाध्य भएर लेख्दैछु। हुन त तपाईँले यो कथा च्यातेर फालिदिनु हुन्न, मलाई थाहा छ। तपाईँले धेरैको जीवन बुझिदिनु भएको छ, धेरैको कहानी सुनिदिनु भएको छ, र आज मेरो कहानी पनि मेरो जीवन पनि बुझिदिनुहुन्छ। म बेचिएको चेलीको थोरै चुटमा मलम लाग्छ। अरू चेलीहरू आफ्नै परिवारबाट नबेचुन् भन्ने चाहन्छु म। त्यसकारण म यो कथा विस्तृतमा अझै लेख्दैछु। म कक्षा 2बाट 3मा गएँ। पढाइ बिस्तारै खस्किन थालेको थियो, किनभने मैले पढाइभन्दा बढी काममा ध्यान दिनुपर्ने परिस्थिति बन्न थालेको थियो। 3बाट 4, 4बाट 5, त्यसपछि मेरो पढाइ त्यहीँ स्टप भयो। परिवारले मलाई पढ्न दिएन। अझै यसरी भनौँ, ठुलबाबा ठुलै आमाले मलाई पढ्न दिनु भएन। यता आमाले भन्नुभएको थियो, जे भन्छस् त्यही मान, कहिल्यै पनि नाइ नास्ति नगर है भन्नुभएको थियो। आमाको यो अन्तिम वचनलाई मैले कहिल्यै काट्न सकिनँ। त्यसकारण मैले पढाइलाई छोडिदिएँ, किनभने मलाई ठुलबाबाको चाहना मार्न मन थिएन। म घरको नोकर भएर बाँच्न तयार थिएँ। मलाई एक छाक खाना भए पुग्थ्यो। मैले भोलि के र कस्तो भन्ने सोचेकै थिएन, तर आमालाई एउटा वचन दिएको थिएँ, आमा ठुलो भएपछि म बाबाको ऋण पनि तिर्दिनेछु, अनि म तपाईँको सपना पनि पुरा गर्नेछु भनेर भनेको थिएँ। मेरो ठुलो सपना थियो डाक्टर बन्ने। आमा बाबा त क्यान्सरबाट बिरामी भएर सकिनु भयो। म अन्य आमा बाबाको यस्तै अन्त्य भएको हेर्न चाहन्न थिएँ। त्यसकारण म डाक्टर बन्न चाहन्थेँ। त्यसैले होला मैले आमा बाबालाई यस्तै आश्वासन दिन चाहन्थेँ, या आमा बाबाको स्वर्गमा बास होस् र आमा बाबाले स्वर्गबाट पनि मेरो छोरीले यस्तो गरेको छ भनेर सदैव चाहौन् भन्ने चाहन्थे, याद हेरिराखुन् र मलाई आशीर्वाद दिइराखुन् भन्ने चाहन्थे। तर मेरो सपना अधुरै रह्यो आमाको वचन पुरा गर्नका लागि अनि ठुलबाबाको सपना साकार गर्नका लागि। कारण यति थियो,
ठुलबाबाका 2 सन्तान थिए, छोरा र छोरी। तिनै छोरा र छोरी पढाउनका लागि मलाई नोकरको रूपमा घरमा राखिएको थियो। दिनभरि म काममा जानु पर्थ्यो। मिलापपात 5 कक्षामा पढ्दा म त्यो बेलामा 14-15 वर्ष पुगिसकेको थिएँ, किनभने मैले ढिलो पढेको थिएँ नि। त्यसकारण म एसएलसी दिने समयमा 4-5 कक्षामा पढ्ने भएको भएर पनि होला मलाई स्कुल जान पनि लाज भइसकेको थियो। साथीहरू साना साना थिए, 5 कक्षामा पढ्ने, म सबैभन्दा ठुलो थिएँ। ठिकै छ, म स्कुल नजाउँला भनेर मैले स्कुल चटक्कै छाडिदिएँ। मैले स्कुललाई अन्त्य गर्दै आफ्नो जीवनलाई अगाडि बढाएँ। मलाई सम्झाइदिने र मलाई स्कुल जा पढ्नुपर्छ भनिदिने कोही थिएन। त्यसैले होला मलाई पढ्न अल्छी लाग्न थाल्यो र मैले पढाइका सबै ज्ञानहरू भुलिदिएँ। स्कुलको शिक्षक भुलिदिएँ, मैले साथीभाइ भुलिदिएँ, मेरो जीवन भुलिदिएँ अनि मेरा सङ्घर्ष भुलिदिएँ। म आफैलाई भुलिदिएँ अनि म मेरो लक्ष्य भुल्दै आफ्नो जीवनको अन्तिम मोडलाई अगाडि बढाउँदै अगाडि लम्किराखेँ। खै कसरी भनौँ, मेरो जीवनको कथा गहिरो छ भनेर, खै कसरी भनौँ मेरो जीवनको चोट अझै पहिरो छ भनेर। म न बाबाको माया प्राप्त गरेको छोरी हुँ, न आमालाई पूर्णकालीन रूपमा प्राप्त गरेको छोरी हुँ। आमा बाबाको माया बाबा आमाको माया आमाबाटै प्राप्त गरेको म न आज बाबा आमाको मायाबाट निरन्तर अगाडि बढ्न सकेको छु, न आफूलाई निरन्तर चिनाउन सकेको छु। खै कसरी भनौँ, म बेचिएको छोरी हुँ भनेर सुनाउँदा अरूको आत्मबल घट्ला कि भन्ने चिन्ता लाग्छ, नसुनाउँदा अरू चेलीहरू बेचिलन् कि भन्ने चिन्ता लाग्छ। तर बाध्य भएर तपाईँलाई सुनाउँदैछु यो कथा। मलाई काठमाडौँ ल्याउने आश्वासन दिँदै ठुलोबाबाले गाउँबाट काठमाडौँसम्म लिएर आए। धन्य, म राम्रो सहरमा आए भनेर खुसी साथ उफ्रिन थालेको छोरी थिएँ। मलाई काठमाडौँको एउटा संस्थामा लगेर छाडिदिनु भयो ठुलोबाबाले। त्यो संस्था बाल बच्चा पाल्ने संस्था थियो। त्यहाँ मलाई कर्मचारीको रूपमा राखिदिए। म सहर्ष स्वीकारेर त्यहाँको कर्मचारी भएर काम गर्न थालेँ। त्यसपछि फेरि म निकै दबाब र तनाव खेप्न थालेँ। काम गर्ने कर्मचारी न थिए, मलाई दिनरात कुट्न थाले। त्यो ठाउँमा मलाई यति ठुलो यातना दिन थाले। म भर्खरै 16-17 वर्षको उमेरको थिएँ। त्यसकारण मलाई यातना सह्य भएन र म राति नै भागेँ। म 4-5 महिना काम गरेर फर्किएको थिएँ पूर्वमै। म रातारात घरमा पुगेँ। घरमा पुगिसकेपछि ठुलोबाबाले बेसरी गाली गर्नुभयो। जब 1-2 झापड सहन नसक्नेले हाम्रो कुरा के मान्थिस् भन्दै गाली गर्नुभयो। मैले भने, ठुलोबाबा तपाईँले मलाई बरु जे भन्नुहोस् त्यही मान्छु, तर म त्यो ठाउँमा जान्न। त्यो त एउटा ठुलो कालबाट बचेको महसुस भएको छ। हो यस्तै भने म फेरि 1-1.5 वर्ष पूर्वमै काम गर्न थालेँ। खेतीपाती गाउँ पाखा यसरी नै घाँस दाउरा गरेर मेरो जीवन चल्न थालेको थियो। एकजना अपरिचित व्यक्ति हाम्रो घरमा आइपुग्नु भयो। ठुलोबाबाले चिनिराखेको व्यक्ति रहेछन्। ठुलोबाबाकै आमन्त्रणमा उहाँ आउनु भएको रहेछ। ठुलोबाबाले उहाँलाई चिनाउनु भयो। उसको नाम दीपक हो भन्दै चिनाउनु भयो अनि मेरो नाम शिल्पा हो भनेर पनि चिनाइदिनु भयो ठुलोबाबाले। शिल्पा निकै सोची छिन् भनेर उहाँलाई आँखी नजरबाट केही कुरा गर्नुभयो। मलाई लागिसकेको थियो मेरो विवाह दीपकसँग गराइदिन खोज्नु भएको भन्ने, किनभने गाई गुई हल्ला थियो गाउँमा। आज शिल्पालाई माग्न कोही आउँदैछन् रे है भनेर। दीपक र ठुलो बुबाको रातभरि कुरा भयो। हुन त ठुलो बाबाले
दिपकसँग अगाडि नै कुरा गरिसक्नु भएको थियो टेलिफोनमा। त्यसैले होला दिपकसँग खासै ठुलो महत्त्वपूर्ण कुरा थिएन होला रातिभरि मैले यसरी सामान्य रूपमा लिएको थिएँ। के थाहा थियो र मलाई दिपकसँग मलाई बेचेर पैसा कमाउँदै हुनुहुन्छ ठुलो बाबाले भनेर। उज्यालो हुन नपाउँदै ठुलो बाबाले मलाई ओछ्यानमै बोलाउन आउनुभयो। मिठो स्वरले भन्नुभयो, नानी अब त तिमी यो ठाउँ छोड्दैछौ। अब तिम्रो लागि दिपकले तिमीलाई श्रीमती बनाएर भित्राउँदैछ। तिमी त अब ठुलो सहरमा जाँदैछौ। तिमी त अर्कै देशमा गएर सुखी खुसी भएर बाँच्न पाउँदैछौ। तिमीलाई एकदमै धेरै शुभकामना भन्दै बिहानै आउनुभयो। मलाई फेरि खुसीका क्षणहरू बदलिए जस्तो लाग्यो। हुन त आमाले यता भनिसक्नु भएको थियो काकाको कुरा ठुलो बाबाको कुरा केही पनि नाइ नभन्नु भनेर। त्यसैले होला। अनि अर्को कुरा, म एउटा नर्क जीवन बिताइराखेको थिएँ। दिपकले अर्कै देश लगेर पाल्दैछ भन्दा त म त्यसै पनि खुसी भइहालेँ। मेरो भोलिपल्टै बिहा हुने भयो, अर्थात् त्यही दिन जुन दिन दिपक आएको भोलिपल्ट थियो। अर्थात् बिहान अङ्कलले मलाई अनि ठुलो बाबाले मलाई उठाउन आउनु भएको थियो। त्यही दिन मेरो विवाहको टुङ्गो लागिसकेको र मेरो विवाह हुँदै थियो मन्दिरमा। मलाई सिँगार्न काकी र ठुली मम्मी आउनुभयो। सिगारिदिनु भयो, मलाई बेहुली बनाइदिनु भयो, घुम्दो ओढाइदिनु भयो। एकजना पण्डित बोलाइदिनु भयो। गाउँको पण्डित आएर हाम्रो विवाह गरिदिए। मेरो सिउँदोमा दिपकको सिन्दुर पर्यो अनि हामी दुईले कहिले नछुटिने बाछा गर्यौँ। मेरो उमेर 17 कटेर 18 लागेको थियो भर्खरै। मैले त्यति धेरै बुझ्ने महसुस भने पक्कै गरेको थिएन। तर म दिपकसँग जीवन बिताउँछु भनेर बाछा कसम खाएर त्यो ठाउँ छोडेर इन्डियातर्फ लागे। मलाई इन्डिया त्यति धेरै थाहा थिएन। थाहा थियो कि इन्डिया गइसकेपछि अलिक सुखी हुन्छ, खुसी हुन्छ, किनकि त्यहाँ केही चेलीबेटीहरू विवाह गरेर भारत नै बस्थे। तिनै दिदी बहिनीहरूले सुनाउँथे खबर, सुख छ, राम्रो छ, आनन्द छ। दुःख गर्नेहरूका लागि त्यहाँ खासै त्यति धेरै सङ्घर्ष व्यतीत गर्न पर्दैन। यता दिपक पनि सुकिलो मुकिलो देखिन्थे। त्यसैले पनि लाग्थ्यो मैले एउटा राम्रो श्रीमान पाएको छु। आश्वासन पनि थियो दिपकले हामीलाई भनेका थिए, मलाई स्पेसली भनेका थिए मेरो घर छ इन्डियामा। यता पनि मैले घर बनाउने सोचेको थिएँ, तर म इन्डियामै बस्ने भएको हुनाले बिहे पनि उतै श्रीमती उतै बनाउँछु भनेर लिन आएको हो भन्ने उहाँको भनाइ थियो। त्यसकारण म दिपकको घर कस्तो होला, म विवाह गरेर गइसकेपछि दिपकले त मलाई एकदमै खुसी साथ राख्छ होला, हो यस्तै सोचेर म बोर्डर कटेँ। दिनैभरि म दिपककै काखमा पल्टी राखेँ। अनेक सपनाहरू देखेर मैले आफ्ना सपनाका खातिर कुनै भावहरू मेट्दै बोर्डर कटेँ। बोर्डरको गेटमा मलाई रोकियो। प्रहरीले सोध्यो ऊ को हो भनेर। मैले भने ऊ मेरो श्रीमान हो। कति समयको सम्बन्ध हो भनेर उसले सोध्यो। मलाई दिपकले अगाडि नै सिकाइसकेको थियो। 1 वर्षदेखि हामी सम्पर्कमा थियौँ। बाबाले विवाह गरिदिनु भएको। यसरी नै भने त्यहाँको पुलिस प्रशासनले त भनेको थियो यो मान्छे ठिक छैन, यसरी नै बिहे गरेर लिएर आइराख्छ है नानी, तिमीले साँच्चीकै विवाह गरेको त हो नि। मैले भने यो बोर्डर कट्नका लागि सबैले यस्तै भन्छन् भनेर मलाई दिपकले भनेका थिए। त्यसकारण होइन, कहाँ त्यस्तो हुनु, उहाँ त मेरो श्रीमानै हो, नत्र मेरो सिन्दुर मेरो शिरमा कसरी पर्थ्यो भन्दै मैले यसरी नै उहाँलाई उत्तर दिएँ। प्रहरीले छड्के चेक गर्ने मात्र हो भन्थे दिपकले। त्यसकारण मलाई यस्तो भन्नु भनेर दिपकले सिकाएका आधारमा मैले त्यो बोर्डर कटेँ। दिपक
लामो सास फेर्दै बल्ल म अर्को संसारमा पुगेँ भन्दै खुसी हुन थाल्यो। मलाई के थाहा दीपकले मलाई त्यो बोर्डर काटेर मलाई बेचिसकेको छ भनेर। दीपकले बोर्डर काटिसकेको थियो। ऊ खुसीका सास फेर्न थाल्यो। मलाई पनि खुसीका सास फिजारिन थाल्यो। दीपकको घरमा मिठा मसिना खाना पाउँछु भनेर म खुसी साथ गएँ। दीपकले एक दिन अब हामी होटलमै बसौँ भनेर राख्यो। होटलमै विवाहको पहिलो दिन थियो। मैले उसका सबै कुराहरू स्वीकार्नु पर्ने थियो किनकि म उसको श्रीमती थिएँ। त्यसैले म उसैको आधारमा होटलमा बसेँ उसको श्रीमतीको रूपमा। बिहानै उज्यालो भयो। मेरा सबै नारीत्वहरू उसले हनन गरिसकेको थियो किनकि म उसको श्रीमती थिएँ। त्यसैले मैले उसलाई श्रीमान मानेर सबै कुरा त्यागेको थिएँ। हामी बम्बाई जाने निर्णय भयो। दीपकले मलाई बम्बाईको एउटा सानो घर छ बम्बाईमा हाम्रो भनेर भन्नुभएको थियो। त्यसैले मैले दीपकलाई हस् भनेर बम्बाई जाने निर्णय गरेँ। मुख छोपेर हामी बम्बाईतर्फ लाग्यौँ एउटा टेम्पोमा चढेर। बम्बाईको एउटा सानो होटलमा मलाई लगियो। खाजा खाने समय थियो त्यो बेला। पहिले त मलाई यहाँ खाजा खाऊँ भन्नुभयो। त्यही होटलको तल खाजा खायौँ। त्यसपछि यही हो मेरो घर। उहाँहरू चाहिँ मेरो घरमा भाडामा बस्ने व्यक्ति हुन्। होटलमा नमस्कार गर्नु भने म सबैलाई नमस्कार गरेँ। त्यसपछि मलाई माथि छतमा लगियो। छतभन्दा तल्लो तलामा माइती घर नभएर कर्म घर हो भनेर मलाई चिनाइदै थियो। मैले माइती घर छाडेर कर्म घर गएको थिएँ। दीपकको घर या दीपकको बैठक रुम यही हो भनेर मलाई चिनाउन लगियो। त्यसपछि म भित्र गएँ। भित्र गइसकेपछि म त्यही अल्मलिएँ। मलाई त्यही छोडेर दीपक एकैछिनपछि आउँछु है भनेर बाहिर निस्कियो। बाहिर निस्किसकेपछि एकजना बुढी आमा आउनुभयो लगभग 15-20 मिनटपछि। अनि एकजना दाइ पनि आउनुभयो। दुवैजना त्यही देशका देशी थिए। मधेसी वर्गका र भाषा पनि त्यस्तै बोल्थे। मलाई लाग्यो उहाँहरू तराईको हुनुहुन्छ, म यता पूर्वको। त्यसैले मधेसी वर्गकै हुनुहुन्छ, मलाई बुझ्नुहुन्छ भनेर सोचेँ। म नेपाली बोल्थेँ। दीपक कति बेला आउँछ भनेर सोध्थेँ। उहाँहरूले मलाई हाँसेर टार्नुहुन्थ्यो। मलाई के थाहा ठुलबाबाले दीपकलाई म बेचेको र दीपकले मलाई कोठीमा ल्याएर बेचेको। जब मैले बिस्तारै महसुस गर्न थालेँ, 1 घन्टा 2 घन्टा हुँदै एक दिन बित्यो। एक दिनसम्म मलाई कुनै यातना थिएन। खाना ल्याएर दिन्थे, खान्थे। त्यसपछि भोलिपल्ट बिहानै मलाई त्यहाँकी ती बुढी आमाले मलाई अर्को रुम लिएर जानुभयो जहाँ धेरै चेलीबेटी थिए। आफ्नै पाराका थिए। कोही खुसीले त्यहाँ थिए, कोही दुखीले। म नचाहेर त्यो कोठीमा प्रवेश भएँ। त्यहाँ मलाई छिराइयो, कोर्दै मलाई छिराइयो। त्यहाँ एकजना नेपाली चेली रुँदै थिइन् र मलाई भने उनैका भाषामा कहाँबाट आयो। मैले यति मात्र बुझेँ कि उनले त्यो भाषाबाट, र मैले उत्तर दिएँ म नेपालको पूर्वबाट भनेर। त्यसपछि उनी भक्कानिएर रुन थालिन्। नानी तिमी त बेचियो नि, बर्बाद भयो, तिमीलाई कसले यहाँ ल्यायो भनेर रुन थालिन्। मैले अझै बुझ्न सकिनँ। तिमी त अब यो ठाउँबाट उम्किन गाह्रो छ नानी। जबसम्म हामीलाई रोग लाग्दैन तबसम्म यो ठाउँबाट हामीलाई निकाल्दैन। नानी तिमीलाई त ठुलो खाडेलमा खनेर हालिदियो त्यो दिपकले। त्यो अपराधी हो, मलाई पनि विवाह गरेर ल्याएको दिपकले। आज हेर त मलाई बेचेर दुनिया पुरुषको ओछ्यान बनाइदिएको छ। अब तिमी पनि त्यस्तै बन्नुपर्छ। हो यस्तै भन्न थालेपछि म भक्कानिएर रुन थालेँ। म त बेचिएको रहेछु,
अब मलाई कसले पत्याउँछ? हार गुहार गरेर बेसरी रुन थाले। अब त मलाई बिस्तारै ग्राहक पठाउन थाले। मलाई ग्राहक आउन थाले। म 50, 100, 200, 300 यसरी नै बेचिन थाले। हुँदा हुँदै मलाई 1000, 1500 सम्मको आइसी तिर्थे रे। त्यसरी म बेचिए। मलाई बिहान पानी र बेलुका केही खानेकुरा मात्र दिइन्थ्यो। दिनभरि यातना दिइन्थ्यो। दिनभरि फरक फरक पुरुषहरूसँग शारीरिक सम्पर्कमा निहित हुनु पर्थ्यो। मानिन भने या अस्वस्थ भए भने मलाई बेसरी कुट्थे। बिरामी भए भनेर भन्न पाउन्नथे। दिनभरि अरूको शरीरसँग आफ्नो शरीर जोडिएको भएर होला जिउ पुरै दुख्थ्यो। कसैले बुझ्दैनथ्यो मेरो पीडा। बिस्तारै बिस्तारै आफैले बुझ्न त थाले, तर ढिला भइसकेको थियो। यसरी जीवनको सङ्घर्ष सुरु गरेको म पटक पटक आमा सम्झिन्थे, बाबालाई सम्झिन्थे। रुँदै भन्थे, बाबा आमा मलाई ल्याइदेऊ, मलाई बरु त्यही संसारमा लैदेऊ यो नर्कमा भन्दा मलाई किन नर्कमा पठायो बाबा आमा। ठुलो बाबाले बेचे मलाई भन्दै बेसरी रुन्थे। तर कसले सुन्थ्यो र? लास भइसकेर खरानी भएर गएको यो संसारबाट सधैँका लागि टाढा भएको बाबा आमा फर्किनुहुन्न थियो। त्यसकारण बेसरी रुन्थे म। बिस्तारै बिस्तारै मैले आफ्ना जीवनको सबै चिज परिवर्तन गर्न थाले। तपाईलाई यो कथा सुनाउँदाखेरि ख्यालको लाग्ला, तर रोइ रोइ लेखेको छु। आँखामा आँसु बगाउँदै लेखेको छु। कसैले झुटो होला कि या कसैले झुटो भन्ला कि भन्ने पीरले लेखेको छु। तर जुन पीर मैले पटक पटक आफ्नै ठुलबाबाबाट यो ठाउँमा पुग्दासम्म भोगेको छु, त्यही पीर लेखेको छु। मलाई त्यो ठुलो कोठीमा लगेर थुनिदियो दीपकले। कहिल्यै फर्केर आएन त्यो पापी, कहिल्यै फर्केर आएन त्यो पापी, कहिल्यै फर्केर आएन त्यो अधर्मी। मलाई कहिल्यै पनि श्रीमती हो भनेर फर्केर हेरेन त्यो पापी। एक दिनको कुरा, दीपकले अर्को चेली ल्याएर बेच्दै थियो त्यहाँ। त्यही बेलामा मैले दीपकलाई देखेँ। म बाथरुमबाट बाहिर निस्किँदै थिएँ। दीपक र त्यहाँ त्यो होटलकी साउनीसँग बार्गेनिङ भइराखेको थियो। मैले मन थाम्न सकिनँ। यसै बेचे कि उसै बेचे कि, अब यसलाई मार्छु र म जेलमा जान्छु भन्ने साहस बोकेर मैले त्यही रहेको बियरको बोतल बोकेर पछाडि हातमा बियरको बोतल समातेर गएको थिएँ। मैले अकस्मात बियरको बोतल दीपकको टाउकोमा बजारे र बजारेको बियरको बोतल फुट्यो। हातमा बियरको सिसा थियो। म बियरको सिसाले दीपकको शरीर खोज्न गएको थिएँ। त्यही बेलामा साउनीले मलाई रोक्नु भयो र साउनीले बियरको बोतल खोसेर मलाई त्यही बियरको अर्को बोतलले टाउकोमा हान्नु भयो। बेहोस बनाइदिनु भयो। अनि मलाई नराम्रोसँग यातना दिनुभयो। 1 महिना, 2 महिना, 3 महिना हुँदै म त्यो यातनामा खेपिराखेँ। मसँग अर्की चेली पनि। उनले भन्थिन्, शिल्पा तिमी सक्छौ भने भाग। म त अब ठुलो रोग भोगेर मात्र भाग्ने हो। तिमीमा त अहिलेसम्म रोग छैन। ममा त सङ्केत आइसकेको छ। तिमी सक्छौ भने भाग। हो यस्तै भन्थिन् उनी। तर म सक्दिनँ थिएँ, किनकि म चिन्ता र पीडमा मात्र थिइनँ। यता मलाई उनको पनि चिन्ता लाग्न थाल्यो। जो मेरो साथी, मलाई उसले सम्झाउन थालेको भएरै होला उनको धेरै माया लाग्न थाल्यो। त्यसैले म बाहिर जान सकिनँ। एक दिन म सिकिस्तै बिरामी भएँ। त्यही दिन उनी मेरो साथी पनि बिरामी भए। त्यसपछि हामीलाई
चेकअपमा लग्यो। चेकअपमा हामी दुवैको एचआईभी पोजिटिभ देखियो। त्यसपछि त अब मर्नु न बाँच्नु भयो। हामी दुवैलाई त्यो घरबाट निकालियो। रुँदै कराउँदै हामी त्यो ठाउँ छोडेर सहरतर्फ लाग्यो। काठमाडौँ आइपुग्यो। यति धेरै रोयौँ हामी। दुवैजनाको जीवन बिगार्ने त्यो पापी दीपकलाई सम्झेर सराप्दै हामी माइती नेपालको शरणमा पुग्यौँ। माइती नेपालले हामीलाई सहारा दिएको छ आज। तर म जीवनभरि रोएर बाँचेको छु। पटक पटक रोन्छु। यता आमाको अभाव, यता बाबाको अभाव, अनि यता आफ्नो जीवनको अभाव। आज एचआईभीबाट साहस बोकेर बाँच्न सक्ने भएको छु म र साथी। तर जीवनभरि रोएर बाँच्ने भएको छु। अनि मलाई धिक्कार्न मन लाग्छ कमल। म नारी भएर बाँचेको अर्थहीन रहेछ हो कमलजी। त्यसैले मैले यो कथा तपाईँ सामु प्रस्तुत गर्न लेखी झर्को नमानी पढिदिनु भयो। तपाईँलाई मुरी धन्यवाद छ। यो चेलीको तपाईँलाई सदैव आशीर्वाद लाग्छ। हुन त यो अभागी चेलीको आशीर्वाद तपाईँलाई के लाग्ला र? तर मैले मनदेखि तपाईँलाई आशीर्वाद दिएको छु। आज म खुसी साथ बाँचेको छु। माइती नेपालले मलाई शरण दिएको छ। यो संस्थामा बाँच्न पाउँदाको खुसी शब्दबाट व्यक्त गरेको छु। तपाईँको कार्यक्रम आफ्नै कथामा व्यक्त गरेको छु। झर्को नमानी पढिदिनु भयो अनि झर्को नमानी सुनिदिनु भयो। सबैलाई धन्यवाद। फेरि पनि अन्तिममा भन्छु, आमा भन्दा ठुलो यो संसारमा कोही छैन। तर आमाले भनेको सबै मान्नले काल कोठारीमा पनि पुगिन्छ। विचार चाहिँ पुर्याउनु होला आफैले। मैले त्यो पापी अपराधी ठुलबाबालाई कहिल्यै पनि माफी नदिने निधो गरेको छु। आज तिनै अपराधी पापी ठुलबाबा जेलमा छन्। त्यो दीपकको खोजी भइराखेको छ र म माइती नेपालमा केही काम गरिराखेको छु। सिपमूलक काम पनि गरिराखेको छु। आफूलाई बाँच्न पुग्ने र लाउन पुग्ने परिस्थिति बनाएको छु। यो नै मेरो जीवनको सबैभन्दा साहसीपूर्ण यात्रा हो। कथाले आफूलाई सजग रहने बाटो बनाइदियोस् भनेर यो कथा प्रेषित गरेको हो। प्रस्तुतिमा मैले कथा वाचन गरी शिल्पाजीको जस्तै जीवन तपाईको पनि पक्कै भएको होला। साहस गर्नुहोस्, धैर्यता अपनाउनुहोस्। शिल्पाले भने जस्तै नारी हुनुमा गर्व छैन भन्ने परिस्थिति कसैमा पनि नभनोस्। तपाईँ नारी हुनुमा गर्व गर्नु सदैव। बेचिन लागिनु भएको छ भने सुरुमै याद गर्नुहोस्, तपाईँलाई कसैले लालचना लगाएको छ या म तँलाई जीवनभर खुसी राख्छु भनेर इन्डिया जस्तो कोठारीमा लगेर तपाईँलाई बेच्दैछ भने एकपटक सोच्नु होला भन्दै म कमल सरगम यो कथाबाट मन थामेर पढ्ने प्रयत्न त गरेँ। कहिलेकाहीँ मन भक्कानिदो रहेछ, तर प्रयासरत रूपमा यो कथा वाचन गरेँ। आफ्नै कथाको यो नयाँ अङ्कबाट बिदा हुन्छु। म अर्को कथामा फेरि पनि अर्को भावनासहितको जीवन कहानी लिएर आउनेछु। तपाईँ कमल सरगमको अफिसियल युट्युब च्यानलसँगै तपाईँले युट्युबमा र फेसबुकमा कमल सरगमबाट यो कथा हेर्नुभयो, मरी धन्यवाद छ। सँगै तपाईँलाई यो कथा कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्टमा पनि लेखिदिनु होला र मन नपरेमा पनि भनिदिनु होला। मन नपारेको पाठ र मन परेको पाठहरू पनि तपाईँले कमेन्टमा सुझाइदिनु होला। अर्को नयाँ कथामा तपाईँ र मेरो भेट अवश्य हुनेछ भन्दै यो कथाबाट छुटिन्छु। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्। Subscribe to my channel and also press this bell icon so you never miss any new update.